दुई हजार चौहत्तरको निर्वाचनमै यो आफ्नो अन्तिम चुनावी प्रतिस्पर्धा भएको घोषणा गर्न भ्याएका काङ्ग्रेस सोलुखुम्बुका नेता बलबहादुर केसी सातौं पटक चुनावी मैदानमा उत्रिएका छन् यो पटक पनि अन्तिम पटक चुनाव लड्ने भन्दै उनले टिकट हत्याएरै छाडे तीन तीन पटक मन्त्री नै बनिसकेका उनी यो पटक जसरी पनि संसद छिर्ने कसरतमा देखिन्छ गठबन्धनका कारण पार्टीले प्रत्यक्ष उम्मेद्वारमा नअटाएपछि केसीले पार्टीभित्र विद्रोह गर्दै माओवादीलाई मनाएर ठुलै

एक नम्बर प्रदेशको नामसम्म राख्न सकेनन् नाउँसम्म राख्न सकेनन् ना। नेपाली काङ्ग्रेस र गठबन्धनलाई केन्द्रमा जिताउनु भयो भने सिंहदरबार कहाँ छ कुन कोठामा ढिकुटी छ कुन कोठामा फाइल छ भन्ने कुरा था चाहिँ थाहा छ मलाई स्थानीय तहको लेखाजोखा गर्दा सोलुखुम्बुमा काङ्ग्रेसको उपस्थिति राम्रो छ आठवटा स्थानीय तह रहेको सोलुमा एक नगरपालिका सहित पाँचवटा स्थानीय तह काङ्ग्रेसले जितेका छन् एमालेको दुईवटा माओवादीको एउटा स्थानीय सरकार छ तर पार्टीभित्रको गुटगत प्रभाव स्थानीय तह चुनावको मुखैमा फुट बिहोरेको काङ्ग्रेसलाई आम निर्वाचन आफ्नो पक्षमा पार्न त्यति सहज भने छैन जनयुद्धको पक्षपाती र कट्टर विरोधी पार्टीबीचको सहकार्यले मत आदान प्रदान हुनेमा शङ्का गर्नेहरू पनि प्रशस्तै छन् यही बलमा प्रमुख प्रतिपक्ष नेकपा एमाले बलबहादुरको विरासत भत्काउने रणनीतिमा छ पहिलो पटक संसद छिर्ने आशा सहित एमालेबाट उम्मेद्वार बनेका मानवीर राईलाई पार्टीमा मात्र नभई बाहुल्यता रहेको राई जातिको जातीय मतको ठुलो आशा छ सोलुखुम्बुको विकास र निराशालाई आशामा परिणत गर्न भए पनि आफू जित्नुको विकल्प नभएको प्रतिपक्ष एमालेको दावी छ आफ्नै पार्टीभित्रको एउटा न्यायप्रेमी राजनीतिज्ञहरू न्यायप्रेमी कार्यकर्ताहरू उहाँले न्याय दिन सक्नु भएको छैन अरू दलहरूलाई मिलाएर लाने मिलाएर जाने उहाँसँग त्यो भावना पनि छैन उहाँहरूको व्यवहार छैन त्यसैले गठबन्धन यसैको कारणले सोलुखुम्बुमा खुम्बुमा अरू जिल्लामा राम्रै होला तर राम्रो छैन एकमात्र निर्वाचन क्षेत्र रहेको सोलुखुम्बुमा सत्ता गठबन्धन एक भए पनि विपक्षी गठबन्धन एमाले र जसपाको छुट्टा छुट्टै उम्मेद्वार छन् एमालेबाट मानवीर राई र जसपाबाट लाक्पा शेर्पा चुनावी प्रतिस्पर्धामा छन् प्रदेशमा एमाले गत निर्वाचनमा जित हासिल गरेका प्रदेश कका उम्मेद्वार उत्तम कुमार बस्नेत र खका उम्मेद्वार बुद्धि कुमार राज भण्डारीलाई उम्मेद्वार बनाएको छ गठबन्धनले प्रदेशमा माओवादी केन्द्रबाट गोम्बु शेर्पा र शिवहादुर बस्नेतलाई उम्मेद्वार बनाएको छ गत निर्वाचनमा कम्युनिस्ट शक्ति एक हुँदा प्रदेश कब्जा गर्न सफल एमाले यो पटक गठबन्धनका लागि भारी पर्ने योजनामा छ प्रतिनिधि सभातर्फ उदाउँदा नेताहरूले काङ्ग्रेसको जनमत र पाका नेता बलबहादुर केसीको विरासत भत्काउन सक्ला सबै पक्षको तयारी हेर्दा यो विषय निर्वाचन अघि ठोकुवा गर्न सक्ने अवस्था छैन यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा काठमाडौँ